नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आज गेस्ट श्रृङ्खलामा हामी बेतकोट नगरपालिकाको विषयमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा सोही नगरपालिकाका मेयर हुनुहुन्छ अशोक कुमार चन्द। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। केही समय अगाडि सम्भवतः 7-8 महिना हजुर हाम्रो भेट भएको हो यही कार्यक्रममा। हजुर प्रोग्रेस के रह्यो त? हुन त बिचमा कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि धेरै बेतकोट अझ यो चाहिँ भारतसँग सीमा जोडिएको भाग कारणले गर्दाखेरि पनि, जिल्ला भएको कारणले गर्दाखेरि पनि धेरै प्रब्लमहरू आए भन्दाखेरि यो 7-8 महिनामा टेन्योर चाहिँ के भए अपार्ट फ्रम कोरोना? हामी यो झन्डै 3 वर्ष बितिसकेको छ हाम्रो बेतकोट नगरपालिकाको मात्रै होइन, स्थानीय तहको निर्वाचन भएको 3 वर्ष बितेको छ। यो 3 वर्षको अवधिमा हामीले खास गरी 5 वर्षका लागि मास्टर प्लान, 20 वर्षको हामीले मास्टर प्लान बनाएका थियौँ। बेतकोट नगरपालिकाको गुरु योजना निर्माण गरेर हामीले कामको शुभारम्भ गरेका थियौँ। हाम्रो सुरुको वर्षदेखि नै सडक यातायातको क्षेत्रमा हामीले बढी लगानी गऱ्यौँ। सोही अनुसार हामीले कामहरू अगाडि बढाएका छौँ। खास गरी बेतकोट नगरपालिकाको प्रमुख समस्याका रूपमा रहेको त्यहाँ खानेपानीको समस्या छ, सडक यातायात जोड्ने पुलहरूको समस्या रहेको छ, पक्की पुल र झोलङ्गी पुल दुवैका समस्याहरू रहेका छन्, सिँचाइको समस्या रहेको छ। त्यसै गरेर बेतकोट नगरपालिकामा 8-10 वटा साना र ठुला किसिमका साना नदीहरू रहेका छन्, खहरे नदीहरू रहेका छन्। त्यसले गर्दाखेरि सिंचित उर्वरा भूमि दैनिक रूपमा कटान हुने, नदी कटान हुने समस्या छ, नदी तटबन्धको समस्या, सुकुम्बासी भूमिहीन र आरक्षी पीडितको समस्या लगायतका विभिन्न समस्याहरू बेतकोट नगरपालिकामा थिए। त्यसकारणले हामीले हाम्रो बेतकोट नगरपालिकाको गुरु योजना निर्माण गरिसकेपछि सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट गर्नुपर्ने कामहरूका सन्दर्भमा पनि हामीले हरेक नगरसभाबाट र हरेक नगर कार्यपालिकाको बैठकबाट हामीले पास गरेर केही कार्ययोजनाहरू निर्माण गरेका छौँ र त्यो कार्ययोजनाहरूलाई हामीले कार्यान्वयन गरिरहेका छौँ। अहिलेको सन्दर्भमा खास गरी बेतकोट नगरपालिकाको सबै वडामा कालोपत्री गर्ने कुराहरू पहिलो वर्षदेखि नै हामीले शुभारम्भ गरेका छौँ। त्यसपछि हामीले धार्मिक, पर्यटकीय र सांस्कृतिक क्षेत्रहरू जो बेतकोट नगरपालिकाको मात्र होइन, सुदूरपश्चिमको धरोहरका रूपमा चिनिएको खास गरी बेतकोट ताल, सिमलिङ्गेश्वर, त्यसै गरेर सिद्ध सरोवर ताल चुनेपानी, त्यसै गरेर अर्को हाम्रो बैजनाथ वृद्धाश्रम रौटेला जाने बाटोलाई हामीले कालोपत्री गर्ने कुराहरूलाई अगाडि सारेर बहुवर्षीय कार्यक्रमहरू अन्तर्गत हामीले कालोपत्री गर्ने कुराहरूलाई अगाडि बढाएका छौँ। दैजी जोगपुडा सडक जो सुदूरपश्चिमका 7वटा पहाडी जिल्ला जोड्ने जुन सडक छ, त्यो सडक 2046 साल यता ट्याक खोलेर अगाडि बढिरहेको थियो। अहिलेसम्म कालोपत्री र स्तुति हुन सकिरहेको थिएन। त्यसको ठेका गर्ने कुराहरू, त्यसपछि सङ्घीय सरकारमा रहेको त्यो ठेकालाई कानुन बमोजिम यो कार्यविस्तृकरण अनुसार प्रदेशमा पर्यो। प्रदेशमा पनि केही समय त्यो अल्पत्र पर्यो र त्यसपछि हामीले सबैसँग समन्वय गरेर त्यो काम पनि अगाडि बढेको छ। दैजी जोगपुडा बुडर लिप्ना दैजी लिप्ना र बुडर जोगपुडा जाने जुन बाटो छ, जो पहाडका 7वटा जिल्ला, सुदूरपश्चिम प्रदेशका 7वटा जिल्ला जोड्ने सडक अहिले कालोपत्री गर्ने पूर्वाधार तयार भएको छ, बेस बिछ्याएको छ। गएको आर्थिक वर्षमै त्यो काम सम्पन्न हुने 11-12 किलोमिटर कालोपत्री गर्ने, जहाँ बेतकोट नगरपालिका निर्माणलाई चाहिँ बेसिक प्रायोरिटीमा चाहिँ राखिएको छ। त्यो काम हामीले सम्पन्न गर्ने कुराहरूमा अहिले लगभग अबको 4-5 महिनाभित्र यो बर्सातका कारण बर्सात रोकियो भने तत्काल त्यहाँ कालोपत्री हुने कुराहरू छ। एउटा बाटो पहाडका जिल्ला जोड्ने, अर्को बाटो पनि हाम्रो जहाँ सुडा पहिलाको साबिक बेतकोट नगरपालिका भएरै जोड्ने, बेतकोट नगरपालिका र खास गरी सुदूरपश्चिम प्रदेशको दैजी औद्योगिक क्षेत्र जहाँ बन्दैछ त्यही बाटो भएर बेतकोट ताल जो धार्मिक सांस्कृतिक क्षेत्र छ त्यो सहित जोडेर जाने बाटो दैजी जोगपुडा बुडर सडकको यसै अब आउने आर्थिक वर्षभित्र 12-13 किलोमिटर कालोपत्री कम्प्लिट हुँदैछ। त्यसका लागि अहिले बेस बिछ्याइसकेको अवस्था छ। कालोपत्री गर्ने कुरा मात्र यो वर्ष बाँकी रहेको छ। आर्थिक वर्षलाई चाहिँ पूर्वाधार निर्माणको वर्ष भनेर चाहिँ भनिएको थियो कि के हो? पूर्वाधार र
पर्यटनको वर्ष भनेर हामीले भनेका थियौँ। अब यो कोरोनाका कारणले गर्दाखेरि पर्यटनको अलिक अब आउने लक्ष्य चाहिँ के छ? पर्यटन मैले थोरै कुराहरू जोड्न खोजेँ, त्यो भयो मैले पूर्वाधारको कुराहरू थोरै यहाँहरूसँग जोड्न खोजेँ। अर्को कुरा सिद्धसरो के अरे सुडा गाउजी मुसेपानी चुनेपानी हुँदै अर्को फेरि जोगपुरा जाने जहाँ एउटा परशुराम भन्ने एउटा धार्मिक सांस्कृतिक क्षेत्र छ, त्यो जोड्ने डडेलधुरा जोड्ने अर्को बाटोको पनि सडक कालोपत्री गर्ने कुराहरू मुसेपानीसम्म भएको छ। अब चाँडै स्तरोन्नति गर्ने कुराहरू र त्यसपछि कालोपत्री गर्ने कुराहरूको टेन्डर भएर काम अगाडि बढिसकेको छ। अर्को चाहिँ सुडाको बुढा हुँदै के अरे त्यो वृद्धाश्रम जाने बाटो छ, बैजनाथ वृद्धाश्रम जाने बाटो, त्यो बाटोको पनि कालोपत्री गर्ने टेन्डर भएर कामहरू अगाडि बढेको छ। अर्को दैजीबाट सुरुवात भएको हाम्रो बेतकोट नगरपालिकाको 10वटै जिल्ला के अरे 10वटै वडा जोड्ने एउटा रिङ रोड छ, चक्रपथ छ, त्यो पनि 3-4वटा ठाउँबाट त्यसको पनि कालोपत्री हुने कुराहरू अगाडि बढाएका छौँ। र अरू अन्य ठाउँमा पनि हामीले कालोपत्रीका कामहरू पूर्वाधारका कामहरू हामीले गरिरहेका छौँ। र अर्को कुरा भनेको बेतकोट नगरपालिकामा अहिले 9वटा पक्की पुलहरू निर्माणाधीन अवस्थामा छन् र तीमध्ये 4वटा पक्की पुलको निर्माण काम सम्पन्न भएको छ। बाँकी 5वटा पुलको ती पक्की पुलहरूको काम निर्माण अन्तिम चरणमा पुगेको छ। कसैको 60% छ, कसैको 70%, कसैको 80% छ भने तीनवटा पुल नयाँ बन्ने कुराहरूमा त्यसको बजेटिङ भएर त्यो कामहरू पनि अगाडि बढेको छ। त्यसै गरेर झोलङ्गे पुलको पनि 5वटा झोलङ्गे पुलको बजेटिङ भएर त्यो कामहरू 3वटा झोलङ्गे पुल कम्प्लिट हुने तयारीमा छ, 3वटा झोलङ्गे पुल अब बन्ने तयारीमा रहेको छ। यो पूर्वाधारको यातायातको क्षेत्रमा भयो। र त्यसै गरेर हामीले सिँचाइका साना सिँचाइका कुलोको कार्यक्रमहरू, डिप बोरिङका कुराहरू, समर्सेट ट्युबवेलका कुराहरू पनि हामीले 100औं ठाउँमा ती कार्यक्रमहरू कृषि ज्ञान केन्द्र बेतकोट नगरपालिकाको के अरे कृषि शाखा अन्तर्गत र अन्य विभिन्न लाइन एजेन्सी र विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर सिँचाइका कार्यक्रमहरू गरेका छन्। र महाकाली सिँचाइको तेस्रो चरणको कार्यक्रम पनि बेतकोट नगरपालिकामा विभिन्न ठाउँमा स्पान बनाउने कुराहरूमा त्यो कामहरू अगाडि बढेको छ। सिँचाइको क्षेत्रमा खानेपानीको क्षेत्रमा हामीले 17वटा खानेपानीका योजना बेतकोट नगरपालिकामा ती खानेपानीका योजना सञ्चालित हुने अवस्थामा छन्। धेरैको टेन्डर भइसकेको छ, केही उपभोक्ता समितिले काम अगाडि बढाएका छन् र केही बजेट अभावका कारणले गर्दाखेरि केही समय अलि ढिलो हुन गएको छ। र अबको 2 वर्षलाई लिएर चाहिँ एकदमै समस्या छ भन्ने पनि सुनिएको थियो। किनभनेदेखि अझै पनि हामीले चाहिँ यो वेब पोर्टलहरू न्युज वेबसाइटहरू चेक गर्ने क्रममा चाहिँ विविध किसिमका चाहिँ कमेन्टहरू कस्तो आएको थियो भने वडा नम्बर 1 बेतकोट वडा नम्बर 1 मा गएर चाहिँ वडा नम्बर 2 को बासी वडा नम्बर 1 मा गएर पानी लिनुपर्ने बाध्यतादेखि लिएर यस्ता छन् भन्ने किसिमका चाहिँ सुनिएका थिए। यो कुरालाई चाहिँ कसरी एड्रेस गर्ने प्रयासहरू भएको थियो? हाम्रो बेतकोट नगरपालिका हाइवेमा पर्ने पूर्व पश्चिम राजमार्गमा पर्ने नगरपालिका हो। त्यसमा घाडी घाँस बेल्ट जो चुरे बेल्टसँग जोडिएको क्षेत्र पर्छ। त्यसकारणले गर्दाखेरि त्यहाँ धेरै खानेपानीको अत्यन्तै अभाव छ र हरेक बेला वैशाख जेठ अषाढ साउनमा अत्यन्तै के अरे खानेपानीहरू नआउने, ह्यान्डपम्प सुक्ने त्यस्तो भएका कारणले त्यो बेल्टमा चाहे वडा नम्बर 1 को कुरा होस्, त्यहाँ पनि अहिले के अरे हाम्रो योजना छ। वडा नम्बर 2 मा पनि योजना छ, 3 मा पनि छ, 4 मा 2टा योजना छ, 3 मै 2टा योजना छ, 5 मा 2टा योजना, एउटा योजना सुरुवात भएको छ, अर्को योजना ल्याउने कुराहरू छ। 6 नम्बरमा 6 नम्बर 7 नम्बर 8 नम्बरको 36 करोडको सुडा टाउन खानेपानीको योजना छ, 8 मा पनि त्यही किसिमको योजना छ। सबै वडा गरेर 17वटा खानेपानीका योजना सञ्चालित छन् र कामहरू अगाडि बढेको छ। अबको 2 वर्षभित्र बेतकोट नगरपालिकामा सबैको घरमा शुद्ध खानेपानी पुर्याउने तपाईँको टेन्युरलाई लिने हो भनेदेखि मुख्यतया चाहिँ पूर्वाधार निर्माण र त्यसै गरी चाहिँ खानेपानीलाई चाहिँ विशेष गरी चाहिँ केन्द्रमा राखिएको। दोस्रो कुरा नदी तटबन्धको कुरा। अहिले बेतकोट नगरपालिकाभित्र 25वटा योजना 5 लाखदेखि लिएर 4 करोडसम्म 6 करोडसम्मका योजना गरेर हामीले टेन्डर र उपभोक्ता समिति गरेर 9 करोडको तटबन्ध मात्रै बेतकोट नगरपालिकाभित्र भएको छ। यो कुराहरू तटबन्धका क्षेत्रमा। अब पूर्वाधारको अन्य कुराहरूको सन्दर्भमा मैले भने चाहिँ त्यहाँ रहेको बेतकोट तालको कुराहरू, हामीले अहिले धर्मशाला बनाउने, गेस्ट हाउस बनाउने कुराहरू, त्यहाँ मञ्चिङ बनाउने कुराहरू, रङरोगन गर्ने कुराहरू, तालको संरक्षण गर्ने कुराहरू बेतकोट तालमा गरिरहेका छौँ। शिवलिङ्गेश्वरमा पनि त्यसको भौतिक पूर्वाधार बनाउने कुराहरू, संरक्षण गर्ने कुराहरू लगायतका विभिन्न त्यहाँ सडक त्यहाँसम्म पुर्याउने कुराहरू हामीले शिवलिङ्गेश्वरमा पनि कामहरू गरिरहेका छौँ। अर्को कुरा सञ्जालको कुरा गरिरहँदाखेरि नि विकास निर्माण भनेको अहिले कस्तो देखिएको छ स्थानीय तौरमा भनेदेखि विकास निर्माण भन्ने बित्तिकै सडक सञ्जालसँग मात्रै जोडेर चाहिँ हेर्ने र त्यो सडक सञ्जाल पनि कुन रूपमा चाहिँ गएको छ, खालि डाँडा
मा डोजर लगाएर मात्रै हो कि डोजरे विकास भनेर चाहिँ नाराहरू दिएको छ, नामहरू दिएको छ। यो हकमा चाहिँ कतिको ध्यान केन्द्रित गर्न सकेको छ बेदकोटले नै, अथवा चाहिँ के विकास निर्माणको मोडल भनेको खालि यो सडक सञ्जाल मात्रै हो त भन्ने पनि प्रश्न यति बेला तेर्सिएको छ। सडक सञ्जाल मात्रै विकास निर्माण होइन, तर सडक सञ्जाल महत्त्वपूर्ण कुरा, मेरुदण्ड सडक सञ्जाल हो। तर जब किसानले उत्पादन गरेका विषयवस्तुहरू, किसानले उत्पादन गरेका चिजहरू हामीले बजारसम्म ल्याउन सकेनौँ, किसानले त्यहाँसम्म पुर्याउनै सक्ने वातावरण बनाएर भने त्यो उत्पादनसँग पनि जोड्ने कुराहरू हुन्छ। त्यसै गरेर हामीले यातायातको कुराहरूलाई एउटा बस्तीबाट अर्को बस्तीमा जोड्ने कुराहरू, त्यहाँ मैले अघि नै भनिसकेँ, भेटकोट नगरपालिकाको 8-10 वटा नदीहरू छन्, खहरे खोलाहरू। बर्सातको बेलामा त्यो श्रीलङ्का जस्तो टापु हुन्छ, चारैतिर नदी हुन्छ, बिचमा मान्छे के अरे बस्तीहरू हुन्छ। त्यहाँ सर्पले टोक्यो भने, बिरामी भयो भने, अथवा कुनै अर्को रोग लागिहाल्यो भने पनि तत्काल हस्पिटल लैजाने सम्भावना छैन। त्यस कारणले त्यहाँ पुल बनाउने कुराहरू, अब पुलको कुरा मैले अघि भनेपछि 9 वटा पक्की पुल अबको 2 वर्षभित्र सम्पूर्ण 9 वटा पक्की पुलहरू हुँदैछन्, 6 वटा झोलङ्गे पुलहरू हुँदैछन्। त्यस कारणले यी पूर्वाधारका विकास गर्न सकिएन भने हामी चाहे जनतालाई मानवीय सेवा सुविधा दिने कुरा होस्, अथवा स्वास्थ्यको कुरा होस्, के अरे शिक्षाको कुरा होस्, उहाँलाई कलेजसम्म पुर्याउने कुराहरू, अथवा विभिन्न प्राविधिक शिक्षा पढाउने कुराहरू, अथवा जनताको उत्पादन गरेका चिजलाई बजारसम्म ल्याउने कुराहरूमा यो हामीले गर्न सकेनौँ भने विकास त्यहाँ जोड्न सकिन्छ। त्यस कारणले सडक सञ्जाल महत्त्वपूर्ण कुरा हो। सडक सञ्जालसँगै मैले अघि भने खानेपानीको कुराहरू, सिँचाइको कुराहरू, तटबन्धका कुराहरू हामीले गरिरहेका छौँ। त्यस कारणले भौतिक पूर्वाधार बाहेक हामीले मानवीय संसाधनका क्षेत्रमा पनि काम गरेका छौँ। विद्यालय भवन बनाउने कुराहरू, विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिने कुराहरू, यी कुराहरू पनि हामीले गरिरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले भेटकोट नगरपालिकामा सबै वडामा स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरू निर्माण हुँदैछ। यति बेला भेटकोट नगरपालिकाले सबै केन्द्रमा राखेर हेर्ने हो भनेदेखि चाहिँ पछिल्लो समय सामाजिक सञ्जाल लगायतका चाहिँ न्युज पोर्टलहरूमा यति बेला विरोध पनि भइरहेको छ के साँच्चै नै भेटकोटले चाहिँ विकास गरेको छ भनेर। विभिन्न किसिमका चाहिँ त्यहाँ यति लाख उति लाखको चाहिँ भ्रष्टाचार भयो, यस्तो टहरा मात्रै बनाएर चाहिँ गाई बाछा संरक्षणका कुराहरूलाई ल्याएर, त्यस्तै गरेर गिद्ध संरक्षणका कुराहरूसँग चाहिँ ती कुराहरूलाई जोडेर हेर्ने हो भनेदेखि चाहिँ कता कता आरोप पनि यति बेला चाहिँ देख्न पाइन्छ, हेर्न पाइन्छ, सुन्न पाइन्छ। त्यो आरोप चाहिँ कतिसम्मको सही भएको चाहिँ खास यहाँलाई म के भन्न चाहन्छु भने आरोप लगाउने कुराहरू, आलोचना गर्ने कुराहरू सहर्ष ढङ्गले स्वीकार गर्नुपर्छ। हामी आलोचनाको माग पनि गरेका छौँ। हामीले भनेका छौँ, मैले आजभन्दा ठ्याक्कै 1 वर्ष पहिला अख्तियार दिवसको दिन पनि भनेको थिएँ र अर्को बेलामा पनि मैले भनेको थिएँ, र हाम्रो नगरसभाको उद्घाटन र भेटकोट नगरपालिकाले आफैले निर्माण गरेको भवन मुख्य नगर कार्यपालिकाको कार्यालयको उद्घाटनमा नेपाल सरकारका उपप्रधानमन्त्री तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेल जानुभएको थियो। मेरो अध्यक्षतामा भएको कार्यक्रम मैले भनेको थिएँ, हामीले विकास निर्माणका कामहरू यो गरेका छौँ। हामी आलोचनाको माग गर्न चाहन्छौँ। हाम्रा कमी कमजोरी तपाईँहरूले ओइल्याउदिनु पर्यो। हाम्रा कमी कमजोरीहरूमा हामीले आत्मसमीक्षा गरेर आगामी दिनमा नयाँ ढङ्गले अगाडि बढ्ने हामीलाई त्यो किसिमको विश्वास र प्रेरणा पनि हामीलाई मिल्छ। र म अख्तियारलाई पनि भन्न चाहन्छु, हामीले कमी कमजोरी गरेका छौँ, अख्तियारको दुरुपयोग गरेका छौँ भने हाम्रा कामको एक एक गरेर केलाउन सक्ने अथवा छानबिन गर्न सक्ने त्यो कुराहरू पनि छ, र त्यो गर्नका निमित्त पनि म अनुरोध गर्छु भनेर उपप्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा सर्वदलीय त्यहाँ सबै राजनीतिक पार्टीहरूका प्रतिनिधिहरू भएको बेलामा सबै प्रदेश र सङ्घका मान्य भएको अवस्थामा हामीले भनेको। त्यसकारण आलोचनादेखि डराउने कुरा होइन, हामीले गरेका कामदेखि डराउने कुरा होइन, भएको कुरा यथार्थ ल्याउनु पर्यो भन्ने मात्रै हो। यहाँहरूले विषय गर्नुभएको विषय छाडागाई गोरु व्यवस्थापनको जुन टहरको कुराहरू छ, नेपाल सरकारको पूर्व सचिवज्यूले भीम उपाध्यायजीले पनि त्यो एउटा ट्विट सामाजिक सञ्जालमा राख्नुभएको थियो। मैले तत्काल उहाँलाई मेसेजमा उहाँलाई रिप्लाई पनि गरेको थिएँ, अरूलाई पनि मैले भनेको छु। त्यो टहरो भेटकोट नगरपालिकाको लगानी 1 पैसा पनि छैन। म तपाईँलाई त्यसमा थोरै मैले समय लिएँ। जुन टहरोको फोटो छ, जुन तस्बिर देखाएको छ, त्यो टहरो भनेको हामी निर्वाचित भएको स्थानीय तहको निर्वाचित भएको सुदूरपश्चिम प्रदेशमा 2074 असार 14 गते हो। हामीले हाम्रो नतिजा आएको 19 गते हो असार, हामीले शपथ ग्रहण गरेको असार 20 गते हो। त्यो टहरो बनेको के अरे 1 वर्ष पहिला 73 साल के अरे 73 सालमा के अरे जेठ 6 गते उद्घाटन गरेको छ। अझ त्योभन्दा पनि पहिला, हामी आउनुभन्दा 1.5 वर्ष पहिला नै त्यो टहरो बनेको। त्यो टहरो बनाउने कुराहरू कसले नगरपालिकाको लगानी छ कि छैन भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछ। त्यो नगरपालिकाको भेटकोट नगरपालिकाको 1 पैसा लगानी छैन। त्यसमा खास गरी सुग्लाफाटा निकुञ्ज
निकुञ्ज अन्तर्गत पर्ने त्यहाँ मध्यवर्ती समूह भन्ने छ, मध्यवर्ती सामुदायिक वन, र अझ जुन ठाउँमा टहरो बनेको छ बैजनाथ मध्यवर्ती सामुदायिक वन र बेतकोट मध्यवर्ती समन्वय समिति को आयोजनामा र त्यसमा जिल्ला पशु कार्यालय र बेतकोट मध्यवर्ती समन्वय समितिको प्राविधिक सहयोगमा त्यो भवन बनेको, र त्यो भवन मात्रै बनेन, त्यहाँ चाहिँ कार्यक्रम के राखेको थियो भने छाडा गाई वस्तु व्यवस्थापन गिद्ध संरक्षण कार्यक्रम भनेर त्यो कार्यक्रम हाम्रो होइन, त्यो कार्यक्रम भनेको नगरपालिकाको होइन, बेतकोट नगरपालिकाको तपाईँहरू आइसकेपछि कुरा होइन। हामी आउनुभन्दा 1.5 वर्ष पहिलाको कार्यक्रम सुग्लाफाटा निकुञ्ज, मैले भने सुग्लाफाटा निकुञ्ज अन्तर्गत रहेका विभिन्न बैजनाथ मध्यवर्ती सामुदायिक वन र बेतकोट मध्यवर्ती समन्वय समिति र सुग्लाफाटा समन्वय समिति लगायतको त्यो इनिसिएसनमा त्यो काम सम्पन्न भएको, त्यसको सुदूरपश्चिमाञ्चल को वन कार्यालयको प्रमुख डिजी साहबले त्यो उद्घाटन गरेको कार्यक्रम हामी आउनुभन्दा 1.5 वर्ष पहिला। फोटो राखेर नेपाल सरकारको सचिव जस्तो गरिमामय पदमा बसेका मान्छेले अनि बेतकोट नगरपालिकाले 35 लाखमा बनाएको भवन भनेर त्यो एउटा टहरको फोटो राख्नु भएको छ। यतिसम्म हामी आरोपित गर्ने कुराहरू पनि एउटा हद हुन्छ कि हामीले त्यहाँ बनाएका छौँ। हामीले त्यहाँ चाहिँ 1 वर्षपछि हामीले निर्वाचित भइसकेपछि हामीले सामुदायिक छाडा गाई गोरु व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू 4वटा नगरपालिकाको हामी असार 20 गते हामीले शपथ ग्रहण गरिसकेपछि असार 28 गते हाम्रो कार्यपालिकाको बैठकले छलफलको कुराहरू गर्यो। छलफलको कुराहरू गर्दाखेरि आवश्यकता विभिन्न सरकारवाला समूहसँग बसेर छलफल गर्यो, जिल्ला वन कार्यालयसँग, सुग्लाफाटा निकुञ्जसँग लगायतका विभिन्न सरकारवाला एनटिएनसीसँग, पशु कार्यालयसँग, सडक कार्यालयसँग, सबैसँग जो सरकारवालासँग बसेर छलफल गर्दाखेरि सबैभन्दा उपयुक्त त्यहाँ हुनसक्छ त्यो गिद्ध संरक्षण कार्यक्रम भनेर एउटा पहिला नै अलरेडी त्यहाँ छ एउटा ब्लकमा, तपाईँ पनि त्यसको तल मुनतिर बनाउँदा ठिकै हुन्छ। अरू ठाउँ छुट्टै ठाउँमा बनाउँदाखेरि पनि हामी दिन सक्ने सम्भावना छैन भनेर सुग्लाफाटा निकुञ्जको त्यतिखेरको वार्डेनले पनि भन्नुभयो, अरूले पनि भन्नुभयो, ल ठिकै छ हामी त्यही बनाउँछौँ भन्ने कुराहरू भइसकेपछि त्यो चाहिँ अलरेडी पहिला तारबाड सहितको एउटा टहर उहाँहरूले बनाएर उद्घाटन गरिसकेको पहिला नै थियो। गाई बाछाहरू चाहिँ मार्नको लागि छोडियो भन्ने किसिमका कुराहरू पनि आएका थिए। होइन हो, त्यही त भन्दैछु मैले। त्यो चाहिँ बैजनाथ मध्यवर्ती सामुदायिक वनमा जुन टहरो बनाइएको छ त्यो टहरो सुग्लाफाटा निकुञ्ज र बेतकोट मध्यवर्ती सामुदायिक समन्वय समिति, खास गरी सुग्लाफाटा निकुञ्जका विभिन्न युनिटहरू छन् तिनी उहाँहरूले बनाएको र त्यसको सहयोगमा विभिन्न सहयोग गर्ने अन्य पनि छन्। त्यसमा बेतकोट नगरपालिकामा एउटा लगानी पनि छैन। त्यसमा के हो भने बैजनाथ मध्यवर्ती सामुदायिक वनभित्र रहेका र त्यो उपभोक्ताभित्र रहेका जुन छाडा गाई गोरुहरू छन् ती गाई गोरुलाई त्यहाँ राख्ने, तिनीहरूको भरण पोषण पनि गर्ने 2 जना चौकीदार पनि राख्नु भएको थियो, उहाँले वन हेरालो पनि राख्नु भएको थियो। यदि इनकेस ती गाई गोरुहरू पछि मरिहाले भने गिद्धको आहारा हुन्छ भनेर गिद्ध संरक्षण कार्यक्रम भन्यो। त्यो हाम्रो कार्यक्रम होइन, त्यो हामी त्योसँग दाँच्नै मिल्दैन। त्यो चाहिँ सुग्लाफाटा निकुञ्जको कार्यक्रम हो र सुग्लाफाटा निकुञ्जलाई चाहिँ भोगे मार्न खोजे भन्ने किसिमका चाहिँ कुराहरू पनि त्यसकारणले त्यो कार्यक्रममा हामीसँग जोड्ने कुराहरू त्यो कताबी हामीलाई त्यो कुनै पनि हालतमा हामीले त्यसमा जोडेका पनि छैनौँ। त्यसकारणले गर्दाखेरि त्यसको तलपट्टि हामीले एउटा पक्की बिल्डिङ बनाएका छौँ, चौकीदार बस्ने, वन हेरालु बस्ने बिल्डिङ बनाएका छौँ। हामीले झन्डै 26 लाखमा बनाएका छौँ। टेन्डर 36 लाखको घटाघटमा गरेर 26 लाखमा त्यो टेन्डर भएको छ र त्यो टेन्डरमा एउटा पक्की लेन्टरवाला घर बनेको छ, ढलानवाला घर बनेको छ, एउटा गाई गोरु बस्ने ठुलो सेड हाउस गाईबस्तु बस्ने त्यो सेड हाउस बनेको छ। त्यसै गरेर त्यो विभिन्न गाई गोरुले पानी लगायतका चारा खाने त्यो त्यस्ता पानी पोखरी 2-3टा पानी पोखरी बनेका छन्। पानीका लागि गाईबस्तुका लागि पाइपलाइन हामीले जडान गरेका छौँ। यी लगायतका हामीले 20 हेक्टर जमिनमा हामीले 2टा ब्लक बनाएर काँढे तारबार हामीले फिनिसिङ मेस वायर त्यहाँ लगाएर हामीले त्यहाँ गाई गोरु बस्तु राख्यौँ। हामीले कहिले राख्यौँ भन्दाखेरि असाढमा हामीले त्यो निर्णय गऱ्यौँ, साउनमा त्यो टेन्डर हुने कुराहरू भयो, कार्तिक मन्सिरतिर हामीले कार्तिकको 21 गते त्यहाँ राख्यौँ। कार्तिकको 21 गते हामीले बनाएको सामुदायिक पशु गौशालामा जुन हामीले त्यहाँ छाडा पशुलाई राखिसकेपछि त्यहाँ चाहिँ जङ्गली हात्तीको त्यो मध्यवर्ती क्षेत्र पनि भयो। त्यहाँ हात्तीथला जुन नाम छ बस्तीको नाम, त्यहाँ पहिलादेखि नै हात्ती बस्ने भनेर नै हात्तीथला नाम रहेको र त्यो बस्ती भएर त्यो बस्तीको माथि भएर हात्तीको आवत जावत भएको ठाउँ भएका कारणले हामीले बनाएको त्यो काँढे तारबार
हामीले बनाएको भवन, कहिले भवनका झ्यालहरू निकालिदिने हात्तीले, जङ्गली हात्तीले, कहिले तारबाड भत्काइदिने, तारबाड भत्काइसकेपछि त्यहाँ राखेका गाईबस्तुहरू फेरि बस्तीमा जाने, बस्तीमा जाँदाखेरि बस्तीमा लगाएको विभिन्न अन्नबालीहरू नोक्सान गर्ने। एकपटक मात्रै भएन, दुई पटक भएन, 10औँपल्ट हात्तीले भत्काइसकेपछि अब यहाँ राख्नु उपयुक्त छैन। बस्तीका मान्छेहरूले पनि यो तपाईँहरूले गर्दाखेरि हाम्रो के अरे बालीनाली नोक्सान भयो भनेर उहाँले पनि भन्नुभयो। अब के गर्ने त भन्दाखेरि त्यतिखेर जगद्गुरु मोहन शरण आचार्यज्यू पनि आउनुभयो। यहाँ गाईगोरु यसरी नराखौँ, यी गाईगोरुलाई छोडिदिउँ भनेर उहाँले पनि आएर ती गाईगोरु, त्यहाँ भित्रका गाईगोरु बाहिर पठाइदिनु भयो। अनि त्यसपछि कुराकानी हुँदा अर्को ठाउँमा सार्ने भन्ने कुरा भयो। त्यसपछि बेतकोट नगरपालिकाभित्र रहेका छाडा पशु चौपायाहरूलाई हामीले बेतकोट नगर कार्यपालिकाको बैठकमा विभिन्न जिल्लाबाट हामी ती पशुहरूलाई हामी पाल्छौँ। कृषिका लागि हामीलाई विभिन्न किसिमको मल चाहिन्छ अथवा अन्य प्रयोजनका के अरे कृषि लगायतका पशुपालनका क्षेत्रमा हामी व्यावसायिक रूपमा हामी काम गर्छौँ भनेर विभिन्न व्यवसाय गर्ने मानिसहरू, कृषि फार्म भएका मानिसहरूले हामीले निवेदन दिनुभयो र निवेदन दिनुभयो, सम्बन्धित पालिकाको सिफारिस ल्याउनु भयो। त्यही पालिकाको सिफारिसमा हामीले ती गाईगोरुहरूलाई बझाङमा पनि पठाएका छौँ, के अरे बाजुरा पठाएका छौँ, बैतडी पठाएका छौँ, दार्चुला पठाएका छौँ, जुम्ला पठाएका छौँ, सुनसरी पठाएका छौँ र त्यसै गरेर झापा पठाएका छौँ। र उहाँहरूको सबै कुराहरू छ, डकुमेन्टेड सबै कुराहरू छ। कृषि फार्म सञ्चालन गरेको छ, हामीलाई मल चाहिन्छ, त्यसका लागि गाईगोरु आवश्यक छ भनेर उहाँहरूले भनिसकेपछि हामीले नगरपालिकाले ती गाईगोरु त्यसरी पठायौँ। 10औँपल्ट हामीले सडकमा रहेका गाईगोरुहरूलाई के अरे गौशालामा राखेर पालेका छौँ र ती गाईगोरुलाई अन्यत्र जिल्लामा पनि पाल्नका लागि अथवा कृषि कामका लागि माग भइसकेपछि हामीले त्यसरी पठाएका छौँ। गाईगोरुको व्यवस्थापन फेरि पनि नागरिकको तर्फबाट छाडा गाईगोरु छोड्ने कुराहरू रोकिएको छैन। ती गाईगोरुलाई हामीले अहिले बेतकोट नगरपालिकाको वडा नम्बर 6 को चुनेपानी भन्ने ठाउँमा गएको 1 वर्षदेखि फेरि हामीले ती गाईको समस्या नै रह्यो, त्यहाँको चाहिँ समस्या नै रह्यो। यो समस्यालाई चाहिँ उचित रूपमा एड्रेस गर्नको लागि चाहिँ धेरै समस्याहरू चाहिँ सृजना भए। अब यसमा समस्या कस्तो छ भने नागरिकले अहिलेको लागि चाहिँ कस्तो किसिमको चाहिँ योजनाहरू बनाइएको छ अथवा चाहिँ समस्या समाधान भइसकेको अवस्था हो अथवा के हो? होइन, हामीले यस्तो छ, म तपाईँहरूसँग हामीसँग भिडियो पनि छ, अडियो पनि छ, सबै कुरा छ। सडकमा रहेका गाईगोरुहरू हामीले कसरी गौशालासम्म पुर्याएका छौँ, गौशालासम्म हामीले गौशालामा कसरी प्रबन्ध गरेका छौँ, ती गाईगोरुलाई अन्यत्र माग भएको छ भने अरू जिल्लामा पठाएको छ भने पालिकाको सिफारिसअनुसार हामीले पठाएका ती गाईगोरुहरूको ती सबै कुराहरू रेकर्ड हामीसँग छ। त्यति गरेर पनि नागरिकको 8-10 दिन जति सडक खुला हुन्छ, एकदम राम्रो हुन्छ, एउटा पनि गाईबस्तु देखिँदैन। 8-10 दिनपछि एउटा दुईटा छोड्ने क्रममा हुँदाहुँदै अझ 1 महिनामा फेरि 50-60 100-200 गाईगोरु अझ 1-1.5 महिनामा अझ भरिन्छन्। ती गाईगोरुलाई फेरि गौशालामा पुर्याउने व्यवस्था, त्यहाँ पाल्ने कुराहरू हामीले गरिरहेका छौँ। अझ फेरि छोड्ने कुराहरू उत्तिकै छ। त्यसकारणले अहिले बेतकोट नगरपालिकाले चुनेपानीमा हामीले सबै गाईगोरुहरूको व्यवस्थापन त्यहाँ गरेका छौँ र हामीले अझ आवश्यकता भयो भने सबै वडामा, प्रत्येक वडामा गौशाला बनाएर सम्बन्धित वडा अध्यक्ष र वडाको समितिलाई नै हामीले जिम्मेवारी दिएका छौँ र आफ्नो वडामा आफ्नो ढङ्गले व्यवस्थापन कसरी हुनसक्छ, त्यहाँको सामुदायिक वनसँग, त्यहाँको मध्यवर्ती सामुदायिक वनसँग, त्यहाँको क्लब लगायत सबैसँग समन्वय गरेर तपाईँले आफ्नो वडामा पनि व्यवस्थापन गर्नु पर्यो भनेर गएको अघिल्लो नगरसभाबाट हामीले त्यो निर्णय पनि गरेका छौँ। त्यस कारणले त्यहाँ बेतकोट नगरपालिकाको क्षेत्रमा रहेका जहाँ कहिले गाईका हड्डीहरू देखाउनु हुने विभिन्न कुराहरू छ, त्यो बेतकोट नगर त्यहाँ अहिले खुला के अरे हड्डी देखाएको विभिन्न किसिमका फुटाहरू जुन तस्बिर छ सामाजिक सञ्जालमा, त्यो बेतकोट नगरपालिकाको होइनन्। बेतकोट नगरपालिकाको ती तस्बिरहरू जुन राखिएको छ, ती तस्बिरहरू अन्यत्रको ल्याएर त्यहाँ तस्बिर राखिदिएको छ। मैले अस्ति पनि पत्रकार साथीलाई लगेर त्यहाँ देखाउनुहोस्, हेर्नुहोस् भनेर। अहिले त पुरै त्यो झाडी बनेको छ, पुरै हरियाली बनेको छ, त्यहाँ कुनै त्यो हड्डी एउटा पनि देखिने छैन। म के मान्दछु भने छाडा गाईगोरुहरू जुन एउटा सामुदायिक गाईगोरु हामीले भनिरहेका छौँ सडकमा वर्षौँसम्म, 10औँ वर्षसम्म गोरुलाई जोतेर हामीले कृषि काममा लगाएर त्यस बुढेसकाल हुँदाखेरि काम गर्न छोडेपछि ती गाईगोरुलाई हामीले सडकमा पुर्यायौँ। 20औँ वर्ष, 15 वर्षसम्म हामीले गाईलाई दुध दोहेर हामीले दुध खायौँ हामी गाई मातालाई, अनि गाईले दुध दिन छोडिसकेपछि बुढेसकालमा हुँदाखेरि ती गाईगोरुलाई पनि हामीले सडकमा पठायौँ। यतातिरका मान्छेले हाम्रो सडकमा पुर्याइसकेपछि हाम्रो बालीनाली नोक्सान गर्यो भने उता लखेड्ने, उताले यता लखेड्ने, कसैले सिङ बाँच्ने, कसैले पुच्छर एकैछिन, कसैले पुच्छर काट्ने, कसैले तातो पानी खन्याउने, यस्ता अवस्थामा रहेका गाईगोरुहरू हामीले उहाँहरूलाई लगेर ती गाईगोरुलाई लगेर गौशालामा राख्यौँ। हामीले पराल भुसा जे हामीलाई उपलब्ध हुन्थ्यो आहारका रूपमा उहाँहरूलाई दियौँ। तर त्यो वर्षौँसम्म
त्यो सडकमा भएका 3-4 वर्षसम्म सडकमा रहेका गाई गोरुले कागज खायो, प्लास्टिक खायो, विभिन्न गत्ताहरू खाए, विभिन्न किसिमका फोहोर चिज खाइसकेपछि त त्यो बुढेसकालमा हुँदाखेरि एडजस्ट पनि भएन। विभिन्न किसिमले कहिलेकाहीँ अब त्यो मर्ने कुरा पनि स्वाभाविक। सडकमै हामीले सरदर हाम्रो हाइवेमा मात्रै हामीले भन्दैछौँ सुरुको 74 सालदेखि दिनको 3 वटा पशु चौपाया त्यहाँ मर्थे सडकमा। एक्सिडेन्टली मात्रै होइन, अरू कारणले पनि बिरामी भएर मर्थे। कहिले 5 वटा मर्थे, कहिले 6 वटा मर्थे, कहिले एउटा मर्थे, कहिले 2टा मर्थे, तर सरदर 3 वटा दैनिक मर्थे भने ती गाई गोरुहरू चौपायाहरूलाई पशु व्यवस्थापन गर्ने हामीले गौशालामा लैजाँदाखेरि पनि त्यहाँ पनि मरे होला नि। तिनीको व्यवस्थापन गर्ने समयलाई हामीले खाल्डो हालेर उनलाई व्यवस्थापन गर्ने कुराहरूमा हामीले 12 जना चौकीदार राखेका छौँ बनेरालु। अनि ती 12 जनाले त्यसै तलब खाएका होइन, त्यसै दैनिक पारिश्रमिक लिएका त होइन। जुन किसिमका हड्डीहरू देखाएका छन् त्यो हाम्रो होइन। त्यो अब गिद्ध संरक्षणका नाममा हिजो जुन किसिमले त्यहाँ पहिला देखिएका केही हड्डीहरू त्यस्तो होलान् असलल, तर हाम्रो व्यवस्थापन राम्रो सँग हामीले गरेका थियौँ। केही कमी कमजोरी हुन सक्छ, केही कमी कमजोरीलाई मान्न सक्छौँ, मानवीय कुराहरू हुन सक्छ। कमी कमजोरी कस्तो हुन सक्छ, मैले भन्नु खोजेको केही कमी कमजोरी के हुन सक्छ भने हामीले राखेका पशु चौपायाहरूलाई हेर्ने मानिसहरू जुन राखेका थियौँ त्यसले इमान्दारितापूर्वक ढङ्गले कति काममा हामीले लगायौँ, कति लगाएनौँ, अथवा उनीहरूले आहारा नपाएर मरेका छन् भन्ने कुराहरू छ। अब कतिपय आहारा नपाएर साँच्चीकै हुनु पनि सक्छ कि भन्ने अहिले आशंका पनि लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले त त्यहाँ वडा अध्यक्षलाई पनि पठायौँ, त्यहाँ छाडा गाईको व्यवस्थापन समितिलाई पनि पठायौँ। आहारा छैन भने हामीले आहारा पुगायौँ, तर त्यसले व्यवस्थापन गर्न कुरामा उनीहरूले केही कमी कमजोरी रहेको हो कि भन्ने अन्त्यतिर आइरहेका छौँ। किनभनेदेखि त्यसमा मात्रै छैन, बेदकोट नगरपालिकाको अरू मुद्दाहरू पनि अलिकति छ। मैले कोरोनाको पनि जोड्नु पर्ने छ, किनभने मलाई आदेश त्यही आएको छ कोरोनाको चाहिँ हामी नछोडौँ भन्ने कुराहरू। कोरोनाको हकमा चाहिँ के छ समग्र रूपमा सरसर्ती बताइदिनुहोस्। बेदकोट नगरपालिकामा झन्डै 2000 मानिसहरू भारतबाट आएर विदेशबाट आएका मानिसलाई हामीले क्वारेन्टाइनमा राखेर उहाँहरूको आरडिटी र पिसिआर चेक गरेर अहिले उहाँलाई कोही पनि मान्छे अहिले त्यस्तो बिरामीका रूपमा अहिले हस्पिटल आइसोलेसन कोही पनि छैन, सबै घरमा पठाएको अवस्था छ। र झन्डै हामीले 485 थियो अस्तिसम्मको रिकर्ड अनुसार, 500 जति हामीले पिसिआर टेस्ट गरेका छौँ र आरडिटी टेस्ट झन्डै हामीले 2000 जति आरडिटी टेस्ट गरेका छौँ। र यसो गरिरहँदा हामीले सुरुमा कस्तो रह्यो भने भारतबाट मान्छे आउने क्रम सुरु भइसक्यो। हामीसँग पिपी सेट पनि छैन, त्यो थर्मल गन पनि छैन, लगायतका स्वास्थ्य सामग्री जे हामीलाई उपलब्ध हुनुपर्ने हो अथवा हामीलाई आवश्यकता थियो त्यो केही पनि थिएन। त्यसपछि हामीले विभिन्न सङ्घ संस्थालाई पनि अनुरोध गऱ्यौँ, विभिन्न ठाउँमा पनि गऱ्यौँ र उहाँ सङ्घ संस्थाले पनि हामीलाई सहयोग गर्नुभयो। विभिन्न रूपमा पछि हामीले आफैले पनि बजारमा आइसके आफैले पनि खरिद गरेर अहिले स्वास्थ्य सामग्रीको अभाव रहेको छैन। त्यस कारणले गर्दाखेरि स्वास्थ्य सामग्रीको अभाव नहुँदाखेरि स्मुथली अगाडि बढेको छ, अहिले राम्रोसँग अगाडि बढेको छ। क्वारेन्टाइनको व्यवस्थापनका सन्दर्भमा हामीले स्कुलहरूलाई बढी हामीले केन्द्रित गऱ्यौँ। स्कुलमा पनि केही मानिसहरूले वरिपरिका मानिसहरूले केही ठाउँमा अत्यधिक राम्रो सहयोग गर्नुभयो, केही ठाउँमा राख्नु दिनु हुँदैन, यहाँ राखिसकेपछि हामीलाई पनि त्यो कोरोना सरिहाल्छ कि भन्ने त्यो किसिमको एउटा चिन्ता थियो। उहाँलाई पनि कन्भिन्स गरेर हामीले 19वटा ठाउँमा हामीले क्वारेन्टाइन सञ्चालन गऱ्यौँ र 19 ठाउँमा हामीले क्वारेन्टाइन सञ्चालन गरिसकेपछि हामीले खानाको व्यवस्थापन गरेका छौँ। 2 पटक चिया बिस्कुट अथवा चनाको व्यवस्थापन गरेका छौँ, 2 पटक खानाको व्यवस्थापन गरेका छौँ। उहाँहरूलाई बस्नका निमित्त केही ठाउँमा हामीले राम्रै भएको ठाउँमा बेडको व्यवस्थापन गरेका छौँ, केही ठाउँमा बेड भएन भने म्याट लगायतका तकिया सिरानी कभर सेट के हुनसक्छ हामीले उपलब्ध भएका स्रोत साधन प्रयोग गरेर उहाँहरूलाई खुसी बनाउने कुराहरू, उहाँहरूलाई राम्रोसँग स्याहार गर्ने कुराहरूमा हामी लाग्यौँ। यद्यपि पनि यस्तो किसिमको चाहिँ कुराहरू आइरहेका छन् नि। अब तपाईँले भन्नुभयो भर्खर म्याटदेखि लिएर त्यस्तै गरेर चाहिँ कभर सेटदेखि लिएर अनि चनाका कुराहरू, अन्डा चनाका कुराहरू तपाईँले गर्नुभयो भन्दाखेरि पछिल्लो समय चाहिँ के देखिएको छ भने विभिन्न नगरपालिकाहरूमा जस्तो किसिमले चाहिँ व्यवस्था गरिएको छ त्यो कुरामा नै यति बेला चाहिँ प्रश्न चिन्हहरू खडा भइरहेका छन् होइन। विभिन्न ठाउँहरूलाई नै रेफरेन्स दिएर हेर्ने हो भने पनि त्यही भित्रैबाट चाहिँ प्रब्लमहरू क्रिएट भइरहेछ भनेर भन्दाखेरि चाहिँ तपाईँहरूले बेदकोट नगरपालिकामा चाहिँ कस्तो किसिमले चाहिँ ध्यान पुर्याउनु भएको छ, त्यस्ता समस्या आएका छन् छैनन् अथवा त्यसलाई मिटिगेट कसरी गर्ने प्रयास भएको छ? यस्तो छ, खास गरी भारतमा रहेका नेपालीहरू नेपाल आउन खोजिरहेका थिए। त्यतिखेर पनि हामीले सङ्घीय सरकारलाई पनि भन्यौँ, प्रदेश सरकारलाई पनि भन्यौँ, इनिसिएसन छिटो लिनु पर्यो, छिटो ल्याउनु पर्यो भनेर। लकडाउन भइसकेपछि उहाँहरू
अत्यन्त समस्यामा पर्नुभयो, धेरै सीमामा रहे पनि अल्पत्र भयो, हामीले उहाँलाई ल्याउने कुरा भयो। ल्याउँदाखेरि धेरै मानिसहरू अत्यधिक राम्रो रेस्पोन्स गर्नुभयो, तपाईँहरूले खुसीका साथ उहाँहरू आउनुभयो। हामीले बोर्डर क्षेत्रमै धनगढीको त्यो बोर्डर क्षेत्र के अरे कैलाली जिल्लामा पर्ने हाम्रो त्यो बोर्डर क्षेत्रबाट हामीले त्यहाँबाट मान्छे ल्याउने कुराहरू, यतापट्टि हाम्रो कञ्चनपुर जिल्लाको गड्डाचौकीबाट ल्याउने मान्छेहरू हामीले दैनिक रूपमा हामीले गाडी पठायौँ र गाडीमै ल्याएर प्रत्येक वडाको क्वारेन्टाइनमा हामीले पठायौँ। क्वारेन्टाइनमा पठाइसकेपछि उहाँहरूलाई खानाको व्यवस्थापनका कुराहरू, चियापानीको व्यवस्थापनका कुराहरू हामीले गऱ्यौँ। केही ठाउँमा वाइफाईको व्यवस्थापन गर्न सकिने ठाउँमा वाइफाई जडान हुने कुराहरूमा पनि वाइफाई पनि व्यवस्थापन गऱ्यौँ। तर हामीसँग कस्तो चेतना भयो भने मानिसहरूले के भने करोडौँ रुपियाँ के अरे नगरपालिकामा गएको छ, गाउँपालिकामा गएको छ, तपाईँहरूलाई विभिन्न किसिमको मासु भात दिएन, अर्को दिएन, तपाईँहरूको धेरै तपाईँका सुविधाका लागि धेरै आएको छ भन्ने कुरा कति गएको थियो खास प्रदेश सरकार अथवा केन्द्रबाट चाहिँ कतिको चाहिँ बजेट तपाईँहरू कहाँ पुगेको थियो, तपाईँहरूको नगरपालिकाको लागि पुगेको थियो? प्रदेश सरकारबाट हामीलाई क्वारेन्टाइन व्यवस्थापनका लागि भनेर सुरुमै हामीलाई चैत वैशाख महिनामा 4 लाख गएको थियो। सङ्घीय सरकारबाट मलाई लाग्छ अस्ति कहिले जेठ जस्तो लाग्छ 2,90,000 मात्रै गयो। जबकि मलाई लाग्छ एउटै क्वारेन्टाइनमा 15 लाखसम्म खर्च भएको छ। एउटै क्वारेन्टाइनमा 200 मान्छेहरू बसेका छन्। त्यो खर्च कसरी धानियो त? त्यो सम्पूर्ण कुरा नगरपालिकाबाट व्यवस्थापन गरेको, स्थानीय सरकारबाट गरेका छौँ। हामीले अहिले पिसिआर इन्डियाबाट आउने बित्तिकै इन्डियाबाट आएका मानिसहरूलाई एक दिन क्वारेन्टाइनमा राखेर दोस्रो दिन अहिले पिसिआर टेस्ट गरेका छौँ। हामीले हिजो के गर्दै थियौँ भने स्वास्थ्य मन्त्रालय क्षेत्रीय स्वास्थ्य निर्देशनालय निर्देशन के थियो भने 14 दिन कम्तीमा क्वारेन्टाइनमा राख्ने, 14 दिन राखिसकेपछि आरडिटी टेस्ट गर्ने, आरडिटी टेस्टमा पोजिटिभ आएका मानिसलाई मात्रै त्यसपछि पिसिआर चेक गर्ने भन्ने कुरा भयो। त्यसपछि पिसिआर चेक गर्दाखेरि 40 दिनसम्म बस्नुपर्ने भयो क्वारेन्टाइनमा, 35 दिन बस्नुपर्ने भयो, 30 दिन बस्नुपर्ने। मैले अब यो समस्या हटाउँ, अब चाहिँ आएका मानिसहरूलाई सिधै अब पिसिआर टेस्ट गरौँ भनेर पिसिआर पनि हामीसँग थिएन, पिसिआरको प्रबन्ध गऱ्यौँ, किटको प्रबन्ध गऱ्यौँ, त्यसै गरी आरडिटीको पनि प्रबन्ध गऱ्यौँ र अहिले केही जनस्वास्थ्य कार्यालयले हामीलाई दियो। पछिल्लो चरणमा हामीले सम्पूर्ण पिसिआर आरडिटी आफैले खरिद गरेर यो टेस्टको कामहरूलाई अगाडि बढाएका कारणले यो काम अहिले अलि राम्रो किसिमले अगाडि बढेको छ। भएन भने 14 दिन क्वारेन्टाइनमा बस्छु भन्ने मानसिकताका साथ आएका मान्छे 40 दिन बस्नुपर्ने भयो, 45 दिन बस्नुपर्ने भयो। यो किसिमको समस्या समय चाहिँ सरसर्ती हेर्ने हो भने स्थानीय तह र त्यस्तै गरेर प्रदेश सरकार बीच पनि समन्वय भएन भन्ने किसिमका चाहिँ कुराहरू पनि आएको थियो यही कोरोना भाइरसको कारणले गर्दा। त्यसैलाई नै रेफरेन्समा राखेर हेर्नु भने त्यो कतिसम्मको चाहिँ साँचो समन्वय? खास गरी नेपालमा 3वटा सरकार छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। तीनवटै सरकारका बीचमा समन्वय, सहकार्य र सहअस्तित्वका साथ जाने भन्ने कुरा संविधानमै उल्लेख भएको कुरा छ। त्यसकारणले समन्वयको पनि अभाव रहेको छ, सहकार्यको पनि अभाव रहेको छ र सहअस्तित्वको पनि अभाव रहेको छ। यो कुरामा हामी भोगिरहेका छौँ। त्यसकारणले म के भन्न चाहन्छु भने यत्तिकै भन्न चाहन्छु, हिजोभन्दा तुलनात्मक रूपमा अहिले समन्वय भइरहेको छ। केही पनि भएको थिएन भने अब त्यो संविधानको प्र्याक्टिस गर्दैछौँ हामीले, त्यो प्र्याक्टिसको अवस्थामा छौँ हामी। त्यसकारणले गर्दाखेरि यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले जुन किसिमको एउटा संविधानले व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसारको सहकार्य सहअस्तित्वका साथ जानुपर्छ। सहकार्यका साथ जानुपर्ने हो। जस्तो किसिमको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने थियो त्यसमा ऊ सफल भएको छ? सफल भएको मान्नुपर्छ, मानिदिनुपर्छ सफल भएको। किनभने हामी सबैको सहकार्य, सबैको पहल कदमीका कारणले हामी अहिले कोरोनालाई चाहिँ आइरहेको नियन्त्रण गरिरहेका छौँ। जति यो प्रश्न किन पनि यति बेला आइरहेको छ भने नि, जति स्थानीय तहबाट आफ्नै स्रोत साधन जुटाएर जति उनीहरू चाहिँ तत्काल रूपमा अगाडि आए त्यो हिसाबलाई हेर्ने हो भनेदेखि प्रदेश सरकारको भूमिका गौण देखियो। प्रदेश सरकार नभए पनि हुने रहेछ नि त भन्ने किसिमको एउटा चाहिँ सेन्टिमेन्ट यति बेला चाहिँ स्थानीय तहकै पदाधिकारीहरूमा पनि देखिएको अवस्था छ। यसलाई कसरी हेर्ने? निश्चित रूपमा पनि अहिले कोरोना जुन कोभिडको जुन एउटा समस्या छ, यो समस्यामा सबैभन्दा जो भारत प्रवासदेखि लिएर विदेशबाट आउने मानिस र उनीहरूको परिवारमा जुन किसिमको चिन्ता छ त्योभन्दा बढ्ता चिन्ता अहिले जनप्रतिनिधिलाई थियो, स्वास्थ्य कर्मीहरूलाई थियो, सुरक्षाकर्मीहरूलाई थियो। प्रत्यक्ष रूपमा जनताको घर दैलोमा जाने कुरा, प्रत्यक्ष रूपमा उहाँहरूलाई इन्डियाबाट ल्याउने कुराहरू, रिसिभ गर्ने कुराहरू, क्वारेन्टाइनमा राख्ने कुराहरू, उहाँलाई खाना खुवाउने कुराहरू र उहाँलाई राम्रोसँग स्वास्थ्य जाँच गर्नुपर्ने कुरा, यो सानो तिनो कुरा थियो, यो धेरै ठुलो चुनौतीको कुरा छ। हामी एकपटक के लागेको थियो भने
हाम्रो नगरसभा हुँदै थियो असार 10 गते, हामी सबैलाई कोरोना लागिसकेको भन्ने थियो। त्यसकारणले हामी आरडिटी गर्न खोजिरहेका थियौँ, आरडिटी गर्न पनि मानिरहेका थिएनन् मानिसहरूले। तर आरडिटी गर्दाखेरि कसैको पनि पोजिटिभ देखिन जनप्रतिनिधिलाई। हामीलाई के कन्फर्म जस्तै कुरा के भएको थियो भने हामी सबैलाई के अरे कोरोना भइसकेको छ। हामी त्यति खटेका थियौँ। आज इन्डियाबाट आएका मानिसहरू जुन किसिमको समस्यामा उहाँहरू छन्, त्योभन्दा बढ्ता समस्या जनप्रतिनिधि, स्वास्थ्य कर्मीहरू, के अरे त्यहाँबाट ल्याउने चालकहरू, सुरक्षाकर्मीहरू, पत्रकार साथीहरू पनि जोखिममा छन्। त्यसकारणले गर्दाखेरि खाना खुवाउने कुराहरू उहाँहरूलाई बिहानको खाना 11 बजे खुवाउनु, 11 देखि 12 1 बजेसम्म खाना खुवाउनु पर्थ्यो भने जनप्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्यले 3 बजे दिउँसो खानु पर्थ्यो। बेलुकी 7 बजेदेखि 10-11 बजेसम्म क्वारेन्टाइन बसेका मानिसलाई खाना खुवाउनु पर्थ्यो भने वडा अध्यक्ष सबैले खाना खुवाइसकेपछि 11-12 बजे घर जानुपर्ने थियो। यस्तो परिस्थिति थियो। हरेक सानो कुरामा नगर प्रमुखलाई खबर गर्नुपर्ने, हरेक के अरे नगर प्रमुखले इनिसिएसन लिनुपर्ने, उपप्रमुखले इनिसिएसन लिनुपर्ने, वडा अध्यक्षले लिनुपर्ने, हरेक कुरा। यतिखेर के थियो भने सम्पूर्ण कुरा स्थानीय तहका जनप्रतिनिधि हो भन्ने कुराहरू जनताले बुझेका पनि कुरा, तर हामी फिल्डमा देखेको कुराहरूले पनि यो कुरामा अहिले कुनै रूपमा अब यो स्थानीय तहको तहबाट चाहेको पनि त त्यही त हो नि। म अहिले स्थानीय तहको निर्वाचन नभएर यदि स्थानीय तहका जनप्रतिनिधि थिएनन् र त्यतिखेर कोरोना आएको थियो भने यो अवस्था ठुलो भयावह हुन्थ्यो। त्यसकारणले अहिले स्थानीय तहको जुन किसिमको प्रतिनिधि छन्, चाहे बुढेसकाल लागेका ज्येष्ठ जनप्रतिनिधि चाहिँ 70, 80, 90 वर्षका भएर पनि उनीहरूले रात भयो म भोकै छु, मलाई ग्यास्ट्रिक भइसक्यो, मलाई कोरोना लाग्छ भनेर डराएन, कोही पनि डराएन। प्रदेश सरकारले गर्नुपर्ने के थियो उसले गर्न सकेन के? म प्रदेश सरकारको बारेमा धेरै टिप्पणी गर्न चाहदैन। हाम्रो सरकारले गरेका कुराहरू, स्थानीय सरकारले गरेका कुराहरू, म खासै नगरपालिका सङ्घको केन्द्रीय सचिवालय सदस्य भएका नाताले पनि म के भन्न चाहन्छु भने स्थानीय सरकारको जुन किसिमको भूमिका छ यसमा हामी सन्तुष्ट छौँ, राम्रो काम गरेका छौँ। सङ्घीय सरकार र प्रदेश सरकारले पनि राम्रो काम गरेको छ। हामीलाई अझ योभन्दा राम्रो सहयोगको अपेक्षा हामीले गरेका छौँ। तर पनि प्रदेश सरकारले अझ के गर्नु पर्थ्यो भने त्यो अधिकारका कुराहरू पनि हुन सक्छन्। सङ्घीय सरकारले गर्नुपर्ने कुराहरू, इन्डियाबाट ल्याउने कुराहरूमा सिडिओ साहबले के अरे प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरूले भने कुरा सिडिओ साहबले नमान्ने कुराहरू, सङ्घीय सरकार अन्तर्गत रहेका कर्मचारीले नमान्ने कुराहरू इन्डियाबाट अझै पनि आउँदैछन्। अहिले पनि निरन्तरता छ। अहिले पनि हरेक दिनहरू सीमामा गएर हामीले ल्याउनु पर्ने छ। सीमामा ल्याएर हामीले क्वारेन्टाइनमा राख्नुपर्ने छ। क्वारेन्टाइनमा ल्याएर हामीले पिसिआर चेक गरिरहेका छौँ। पिसिआर चेकमा गरेर पोजिटिभ भएका मान्छेलाई हामीले हस्पिटल अथवा आइसोलेसनमा राखिरहेका छौँ। यसरी व्यवस्थापन हामीले गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले अहिले गर्न खोजेको कुरा के हो भने यी सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारले एकअर्कालाई दोषारोपण भन्दा पनि यो कोरोना महामारीका बेला विश्वव्यापी रूपमा जुन किसिमले बढिरहेको छ, यतिखेर हामीले सचेत र सचेततापूर्वक ढङ्गले हामीले काम गर्नुपर्छ। बेतकुट नगरपालिकामा सबैको सहयोग, हामी 3वटा सरकारको मात्र होइन, त्यहाँ रहेका उद्योग वाणिज्य सङ्घ, निर्माण व्यवसाय सङ्घ, के अरे वन पैदावार काष्ठ व्यवसाय सङ्घ, उद्योगी व्यापारी लगायत शिक्षक कर्मचारी सबैको सहयोगमा बेतकुट नगरपालिकामा हामीले नगरपालिकाको पनि आधी पैसा गरेर हामीले 3500 घर परिवारलाई हामीले खाद्यान्नको व्यवस्थापन गरेका छौँ सुरुको चरणमा। अहिले पनि हामीले विभिन्न सङ्घ संस्थाहरू मार्फत अबको स्ट्राटेजी के छ? अहिलेको अवस्थामा पनि हामीले जुन किसिमको अवस्था अहिले सिर्जित भइरहेको छ, अहिले पनि कोरोनाको जुन किसिमको एउटा भारतबाट आउने कुराहरू, विदेशबाट आउने कुराहरू मानिसहरू आइरहेका छन्, उनी सँगसँगै कोरोना पोजिटिभ पनि आउने कुराहरू देखिएको छ। यही पनि अब समुदायमा गइसक्यो भन्ने कुराहरू पनि छ। वीरगञ्जको कुरा छ, नेपालगञ्जको कुरा छ, जनकपुरको कुरा छ, काठमाडौँकै कुरा पनि होला, अन्य जिल्लाको कुरा पनि होला। त्यसकारणले अब सचेततापूर्वक ढङ्गले हामीले जानुपर्छ। मलाई के लाग्छ भने केही दिन सरकारको तर्फबाट विदेशबाट आउने मानिसहरू अथवा इन्डियाबाट आउने मानिसहरूलाई निश्चित समय 2 या 3 दिन 4-5 दिनका लागि उनीहरूलाई आउनका लागि भन्ने, त्यसपछि सम्पूर्ण सीमा बन्द गरिदिनु, केही समयका लागि बन्द गर्ने र समुदायमा कुन ठाउँमा गएको छ कन्ट्याक्ट ट्रेसिङ गरेर त्यो उहाँहरूको पिसिआर चेक गर्ने कुराहरू, छिटोभन्दा छिटो काम गर्नुपर्ने कुराहरू र देशभित्र पनि आवागमन सम्पूर्ण कुरा, यातायात र जुन किसिमको हामीले अहिले लकडाउन सकिएपछि कोरोना पनि मुक्त भयो भनेर सोचिरहेका छौँ। लकडाउन फेरि पढाइका साथ गरेपछि मात्रै यो नियन्त्रण हुन्छ भन्ने हामीलाई लागिरहेको छ। अवश्य धेरै धेरै धन्यवाद। हाम्रो स्टुडियोमा आइदिनु भयो बेतकोट नगरपालिकासँग जोडिएका र बेतकोट नगरपालिकालाई लगाइएको आरोपको विषयमा, त्यस्तै गरेर चाहिँ कोरोना भाइरसको महामारीको बिचमा चाहिँ नगरपालिकाले चालेको कदमहरूको विषयमा चाहिँ आफ्ना जानकारीहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ लगायत यहाँको लोकप्रिय टेलिभिजन
र सम्पूर्ण प्राविधिक लगायत सम्पूर्ण टेलिभिजन परिवारलाई पनि म हार्दिक धन्यवाद धेरै धन्यवाद। दर्शक दिनलाई पनि धेरै धेरै धन्यवाद। आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।